यो चाहिँ मानदी ग्राम पञ्चायत हो है, र जुन चाहिँ अब यो ल्यान्डस्लाइड भयो र त्यसमा तपाईँको पाँचवटा घर चाहिँ टोटली क्लास भएको छ। त्यो भित्रमा एउटा घर चाहिँ केही सामान पनि निकाल्न सकेन, अरू त अब हारगुहार गरेर यताउता कतिवटा सामान त निकाल्न सक्यो, तर यो ठुल्ठुलो घरहरू पनि अहिले चाहिँ सबै क्र्याक फाउन्डेसनदेखि नै चलिरहेको छ, बुझ्नुभयो त। अब त्यो चाहिँ एरिया चाहिँ पऱ्यो जिपीभित्र, जिपीले त्यहाँनिर कुछ गर्नुपर्ने भन्छ। अब अहिले वर्तमानमा त जिपीको त त्यस्तो ठुलो बजेटहरू केही पनि छैन कि हामीले इमिडिएट कुनै गर्नुपर्ने होइन, र त्यो रोड चाहिँ जुन पनि उसले गर्छ, अब यहाँको जो भिक्टिम छ, जति घरहरू भत्केर गयो, उनीहरूको जग्गाहरू नष्ट भयो, त्यो चाहिँ के छ भनेदेखि तपाईँको यहाँनिर रोड एक्सटेन्सन गर्ने प्रकारले चाहिँ उनीहरूले वाल गर्यो। अब त्यो जग्गाको फाउन्डेसनहरू हेरेन राम्रो, पानीको कताबाट एउटा फलो गराउनु पर्ने त्यो हेरेन, अहिलेको कन्ट्र्याक्टरी त त्यही छ, एकजनाले टेन्डर हाल्छ त्यसको पछाडि काम गर्ने अरू मान्छे हुन्छ, बुझ्नुभयो त। अब त्यो प्रपर एउटा रेसियोमा नि काम भएको थिएन, त्यो लोड पर्नाले गर्दा चाहिँ त्यो सिङ्किङ भएर यो सबै जग्गाहरू गयो। हुन त अब एनएसले के भन्छ, रोड हो म रोड गर्छु भने त्यो होइन नि त, रोडले के इफेक्ट गरेको छ होइन, यो चिज चाहिँ तलदेखि नै यसरी तपाईँहरूले हेर्नुभयो, एकदम स्पट भिजिट गर्नुभयो, घरको कन्डिसन हेर्नुभयो, त्यो त कुनै त्यो लुकाछुपीको कुरा होइन, नेकेड कुरा छ। अन्त उहाँको जनसाधारणहरूले चाहिँ समाजले चाहिँ आज बिहान एउटा मिटिङ गरेर प्रस्ताव पारित गरेको छ, हामी चाहिँ अब कुनै पनि सरदार ठेकेदारहरूले चाहिँ यो काम दिन चाहँदैनौँ, किनभने हाम्रो यो जग्गा जमिनको एउटा सुरक्षितको पनि उयो छ। जति सरकारले चाहिँ एउटा राम्रो एउटा रेजिस्ट्रेड एजेन्सीहरूलाई है राम्रो ठुलो हिसाबमा दिएर तलैदेखि नै त्यसको परिकल्पना गरेर त्यसको टेस्टिङ गर्नुपर्ने, पानी कुन ढङ्गले कतापट्टि जानुपर्ने त्यो सम्पूर्ण विचार गरेर तलैदेखि बाँध्दै आयो भने चाहिँ त्यो घरहरू त फेरि दोबारा त्यहीँनिर बस्नु सक्छ नि त। अन्त थोडा बहुत केही रहेको कुरा त उनीहरूले नै गर्नुसक्छ, तर अहिले त्यो स्टेज छ कि अब अहिले वर्तमानमा हामीले तिनीहरूलाई इमिडिएट कुनै जग्गा पनि दिनु सक्दैन, जग्गा दिई पनि हाल्यौँ अरे, अब त्यहाँनिर अहिले बर्खामा कुन कसरी चाहिँ हामीले म्यानेज गर्नु होइन, अब यताउति कुनै पनि प्रकारले दिउँ अरे तर म्यानेज गर्नु सक्दैन त उनीहरूलाई। अन्त उनीहरू चाहन्छ हाम्रो यही जग्गालाई चाहिँ अलिकति प्रोटेक्ट गरेर लग्यो भने चाहिँ बादमा हामी नै कतिवटा काम गर्छौँ होइन, तर अब रोडको चाहिँ के गर्दैछ भने अहिले यहाँ चाहिँ ग्रुपिङ चाहिँ के हुँदैछ भने यहाँ अब मेरै छोरा पनि छ, अरू त कुरा छोडिदिउँ, यिनीहरूको त ग्रुप जेम हुँदैछ, यो काम चाहिँ हामीले पाउनुपर्छ, कजनाको ट्रन हो के हो, त्यो त गाउँ एफेक्ट हुँदैछ नि त। जस्तो पक्लामा हेर्नुहोस्, पक्लामा हर सालै काम हुन्छ, बुझ्नुभयो, त्यहाँनिर कसैले ओपस पनि गर्दैन, त्यहाँ कोही क्याजुअलिटी पनि हुँदैन, कसैको सम्पत्ति नोक्सान पनि छैन, जङ्गलभित्र छ, उनीहरूले त्यहाँ कुन ढङ्गले काम गर्छ हामीले त्यो टाङ अडाएको छौँ न। सँगसँगै रिसेन्टली यहाँनिर यही मानदीको छेउमा एनएसले काम गर्दैछ, त्यहाँनिर हामीले कुनै दिन गएर तिमीहरूले किन पायो, तिमीहरूले यो राम्रो काम गर भएन त्यो केही भनेको छुइनँ, तर यो गाउँ चाहिँ एफेक्ट हुँदैछ, पञ्चायत प्रधानले त्यहाँनिर चाहिँ बोल्नुपर्ने हुन्छ, किन भोलिको दिनमा त उनीहरूले त मलाई भन्छ नि त, त्यो काम गरेर जानेलाई त भन्दैन होइन, आज पनि मलाई भन्दैछ, र त्यो मेरै गाइडेन्स, मैले कतिवटा गाइडेन्स गरेँ उनीहरूलाई यो प्रकारले गर होइन, किनभने भिक्टिम्सहरूले चाहिँ भन्दैछ हामी चाहिँ कुनै हालतमा नि ठेकेदारलाई दिँदैनौँ, हामीले एउटा एजेन्सीले नै काम गरेको हुनुपर्छ, एजेन्सीले पनि हामीले एउटा ग्रान्टेड एउटा भरोसा दिएर गरेको हुनुपर्छ भनेर हिजो पनि एक्जिक्युटिभ इन्जिनियरसँग त्यही कुरा राखेको छ है। अन्त अहिले फिलहाल चाहिँ उहाँहरूले कस्तो पोस्टरिङ गर्नुभएको छ भने अहिले हामी चाहिँ एउटा सबै सभा गरेर अहिले बिहान गर्नु नि भयो 10 बजी गरेर चाहिँ त्यो पारित गरेको छ कि त्यो जति पनि भिक्टिम्स प्लस गाउँवाले लिएर चाहिँ यो चाहिँ एउटा सानो तिनो ठेकेदारले गर्ने काम होइन है, र यसरी पनि च्यातिएर काम गर्ने पनि होइन, यो चाहिँ एउटा सलिड एउटा एजेन्सीले गर्नुपर्ने काम हुन्छ, यसलाई धेरैवटा परिकल्पना गरेर बरु बजेट पनि अलिक बेसी गरेर गर्नुपर्ने हुन्छ, बरु दुई चार दिन ढिलो होस् उनीहरू पर्खिनु ठिक छ, तर यहाँ चाहिँ त्यो खालको पहिला जुन चाहिँ चलिरहेछ ठेकेदार कमिसन त्यो सिस्टम चाहिँ नहोस्। एक त म एउटा प्रधानको हिसाबले भन्दैछु, मैले अहिले पञ्चायतको काममा पनि एकदमै कुनै प्रकारको त्यहाँ कमिसनै छैन, बुझ्नुभयो, जहाँ कमिसन खाएको थाहा पाउँछु म, मैले खुद भनेछु मेम्बरहरूलाई त्यहाँ चाहिँ म त्यो स्किम रोकिदिन्छु, किनभने यो बहुत भयो यो नाटक, अब कोही न कोहीले त अगाडि आउनु पऱ्यो नि त, भन्नुहोस् त। अन्त म खुदै मैले पावर देखाएको होइन, मान्छेलाई त पावर देखाएको लाग्छ नि त, पावर नै त एउटा सिस्टम त बनाउनु पऱ्यो कमसेकम, तरिका त कसै न कसैले त निकाल्नु पऱ्यो। अन्त उनीहरूले चाहिँ अब सपोर्ट गर्दैन त्यो मलाई, जब त्यो गाउँको हितको लागि गर्दैछु नि त,
कसैलाई त्यो कसैको काममा माया मारिदिने कसैको हेलचक्राई गरेको कुरा होइन नि त यो त हामीले त यो यसलाई यो त अब अहिले पर्मानेन्ट एउटा सल्युसनमा काम गरेन भने यसले त रोग जस्तै हो बुझ्नुभयो त अन्त त्यो प्रकारले चाहिँ हाम्रो मेरो पनि वक्तव्य त्यही छ मेरो विचार पनि त्यही छ मैले त्यसमै सपोर्ट गरेछु कि एउटा राम्रो एजेन्सीले आएर दुई चार दिनभरि ढिलो होस् त्यो काम यिनीहरू चाहिँ अब रातोरात यहाँ मालहरू झार्दैछ हो कमसेकम त्यो भिक्टिम्सलाई राखेर चाहिँ तिमीहरूको के छ वक्तव्य भनेर काम गर्नुपर्ने हो नि त गाउँकै मान्छे छ नि त यिनीहरू त्यहाँ त उनीहरू त खालि आफ्नो पाकेट भन्ने चक्करमा मात्रै छ होइन त्यो त होइन नि त तिमीहरू जाऊ पक्लामा गएर त्यो कसैले सोध्दैन यो गाउँ यत्रो गएको देखिरहेको छ तपाईँहरू आएर हेर्नु पर्यो न्याकेट अन्त यिनीहरूकोमा त्यो दिमाग छैन अन्त यिनीहरू चाहिँ कुन ढङ्गले सम्झाउनु पर्ने हामीले अन्त पानी पनि लिकेज भएको देख्दैछ त्यो पानी त अब हेर्नुहोस् है पहिला पनि लिकेज हुँदैन थियो कि पानी त अब बर्खामा अब अहिले मूल फुट्यो जुन चाहिँ मूल फुट्यौँ भन्नु मलाई चाहिँ हर जग्गाबाट चाहिँ पानी रिसिएर एउटा आफ्नो आफ्नो जग्गामा आउँछ त्यो मैले भन्नु मतलब चाहिँ एक्सटेन्सन चाहिँ गऱ्यो तर त्यसलाई त प्रपर त्यो पानी अब त्यो जग्गा पहिला त जग्गा हेर्नु पऱ्यो नि त सिङ्किङ जुनहरू त त्यसलाई त मुनिबाट कुन प्रकारले पानीलाई अलिकति डाइभर्ट गरेर कि ड्रेन अलिक सिस्टम गरेर त्यहाँदेखि गर्नु पऱ्यो यो पनि त्यही हो एउटा कन्ट्राक्टरले लियो त्यहाँदेखि मुनि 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 छ लास्ट काम लास्ट काम गर्ने मात्रै छ त्यहाँनिर त्यही पनि त्यो एक्सपिरियन्स काम गर्ने होइन टी स्टेटतिरको मान्छेहरू आएर रातोरात काम गरेको त्यो हो हामीले कसैलाई एगेन्स्टमा बोलेको होइन तर आज त हामी त यो हुनसक्छ 18-19-20 गरेको हो मलाई त्यति पर्फेक्ट थाहा छैन अब तपाईँले हेर्नुहोस् जति ब्रिटिसकालीनमा गरेको त्यो वाल त्यत्तिकै छ त्यत्तिकै छ हेर्नुभयो अगर त्यो नचलाइदिएको भए यो हुने थिएन नि त त्यत्रो लोड नहालिदिएको भएदेखि अन्त मेरो पनि भन्नुको उद्देश्य चाहिँ त्यही हो कि त्यो रोड एक्सटेन्सन गऱ्यो तिमीहरूले प्रपर रेसियोमा काम गरेन र यो आज सबैको एउटा प्रपर्टी लस भएर गयो अन्त फर्स्ट हेर्ने पनि त एनएचको काम हो होइन अन्त आइन्दा चाहिँ हामी एकदमै मुनिदेखि नै हामी उयो गरेको हुन्छौँ हामीलाई जहाँनिर डाउट लाग्छ काम ठिक भएन हामी त्यो काम रोकिदिन्छौँ होइन त्यो गर्नै पर्छ हजुर त्यो गरेन भने चाहिँ अब यहाँ त्यो टोटल पुरा मात्रै हुन्छ है भोलिको दिनमा गएर पञ्चायतमाथि नै आउँछ यत्रो घर छ होइन अब यहीँ छ होइन यो छ फेरि एफेक्टेड पञ्चायत एरिया हो नि त अब रेलवेको लाइन र रोड पो आफ्नो आफ्नो डिपार्टमेन्ट छ त बाद बाँकी त पञ्चायतले हेर्नुपर्ने हो नि त अन्त त्यहाँ उनीहरूले नै कुनै प्रकारले डिस्ट्रोय गरे भए हामीलाई भन्नु केही थिएन त्यो रोड कनेक्टेड सब्जेक्ट हुनाले गर्दा चाहिँ हामीले चाहिँ उनीहरूसँग चाहिँ त्यो राखेको र आज त्यो समाजबाट एउटा पारित गरेर उहाँहरूले चाहिँ बिडिओ एसडिओ त्यहाँदेखि हाम्रो सभापति है त्यहाँदेखि इभन पुलिससम्मलाई दिनुहुँदैछ कफी अन्त यहाँनिर एउटा हामीले चाहिँ उहाँहरूले चाहिँ पोस्टरिङ गर्नुभएको छ कि अब यो जग्गामा चाहिँ हामीले सानोतिनो परिकल्पनाले काम हुँदैन यसलाई चाहिँ ठुलै हिसाबमा नै वृहत हिसाबमा नै काम गरेर चाहिँ यसलाई पर्फेक्ट वेमा काम गर्नुपर्छ त्यसको लागि चाहिँ एजेन्सी बिना चाहिँ अरूले गर्नु सक्दैन हो र हामीले एजेन्सीको गरोस् भन्ने हिसाबले चाहिँ विभागमा यो करेस्पोन्डेन्ट गर्दैछौँ आजको जुन चाहिँ हाम्रो रेजुलेसन थियो त्योहरू दिँदैछौँ त्यसमा रिक्वेस्ट लेटरहरू पनि दिँदैछौँ है अन्त उहाँहरूले आएर यसो भिजिट गरेर अन्त त्यो कुरा पर्फेक्ट नहुन्जेल चाहिँ अरू सरदारहरूले चाहिँ आएर यहाँनिर काम नहालिदियोस् हात नहालिदियोस् किनभने जसको भिक्टिम भयो उसलाई त एकदमै रिस उठिरहेको छ नि त ऊ त त्यो उनीहरू हामीले सम्झाउनै नसक्ने स्थिति जस्तो मेरो घरको केही छैन मेरो जिन्दगीभरिको कमाइ मेरो जाँदैछ भने मेरो मुड कस्तो भएको हुन्छ होइन त्यहाँनिर कसैले जबरजस्ती गर्छ त्यसले त केही पनि त्यति बेला जिम्मेवार चाहिँ को हुन्छ होइन त्यो प्रकार चाहिँ अलिकति एड सूचना प्रकारले चाहिँ त्यहाँ गरेछ तपाईँले बादमा त्यो पनि नोट गरेर लानुहोस् त्यो यो यहाँ यो एन्डमा छ त्यो एन्डमा छ अब त्यो चाहिँ अब पुलिसलाई पनि दिन्छ किनभने अब यहाँ हुने सम्भावना छ किन मान्छेहरू त खालि खालि त्यहाँबाट चाहिँ म कति काम पाउँछु भन्ने उद्देश्य मात्रै छ नि त उनीहरू त रिस उठिरहेको छ हुन त अब त्यो मान्छेसँग उठेको होइन तर त्यो मान्छेले त्यो खालको एक्टिभिटिज गर्ने त रिस उठ्छ अभियसली कसलाई जोर छ नि रिस उठ्छ फर्स्टमा जुन चाहिँ जति बेला चाहिँ अब सुरु भयो त्यति बेला जति पनि प्रोटेक्ट गर्नु सक्छ हामीले यहाँ प्लास्टिक एउटा स्टोक राखेको थियौँ यसको लागि सम्पूर्ण नै हामीले त्यहाँनिर हाल्यौँ हाम्रोबाट चाहिँ त्यो पानी चाहिँ नछिरो घरको वरिपरि सबै नै दिउँ इभन हामीले एनएचलाई पनि दिउँ किनकि त्यहाँ फाटेर नजाओस् भनेर त्यो फर्स्ट एउटा थियो हाम्रो त्यहाँदेखि हाम्रो सभासदज्यू नवराजज्यूले सँग कन्ट्याक्ट गरेर उहाँले एउटा रिलिफ जो चाहिँ जसको चाहिँ घरबाट केही सामान निकाल्नु पाएन उहाँकोलाई चाहिँ भाँडा बर्तनदेखि लिएर लुगा कम्बल योहरू सबै नै प्रोभाइड उहाँले गर्नुभयो आएर बुझ्नुभयो हुन त अब यहाँ हाम्रो जिपी थ्रु भयो तर ल्या
प्रोवाइड गर्ने ठाउँमा हुन्छ। त्यहाँदेखि सभापतिज्यू आउनुभयो हाम्रो पञ्चायत समितिको, उहाँ आएर उहाँले पनि पुरै हेरेर अन्त यसलाई चाहिँ एकदम जस्तै तपाईँहरूले भने जस्तै एउटा राम्रो एजेन्सीले काम गर्नुहुन्छ, न त घरिघरि दिक्कत आउँछ, त्यसलाई चाहिँ म सपोर्ट गर्छु भन्नुभयो हो। त्यहाँबाट उहाँले पनि प्लास्टिकहरू ल्याउनु भएको थियो, उहाँ पनि अब हिजो अब त्यही पानी नै परिरहेको कति जग्गा, फेरि नेक्स्ट अर्को नयाँ क्या हो चर्किनु थाल्यो त्यो जग्गातिर हाल्यौँ है। त्यहाँदेखि हामीले चाहिँ यहाँबाट चाहिँ अब जुन चाहिँ अब सिओ टू भन्छ होइन, त्यो उनीहरूले अब गभर्मेन्टबाट पञ्चायतको थ्रु चाहिँ अलिकति सहुलियत होइन आर्थिक सहुलियत पाउनेछ, त्यो कुरा चाहिँ हामी उनीहरू सबै डकुमेन्ट्स लिएर उनीहरूको प्रपर डकुमेन्ट्स आधारमा चाहिँ सही सही गरेर दिउँ। त्यहाँदेखि ब्लकबाट हामीलाई दिनुभएको त्यो एक्स्ट्रा लुगा पनि छ है, त्यहाँदेखि प्लास्टिक छ, त्यहाँदेखि रासिन पनि पठाएको थियो, रासिन पनि हामीले सबै तिनीहरूलाई डिस्ट्रिब्युट गरेको छौँ। अब त्योभन्दा अगाडि चाहिँ अहिले हामी कुनै उनीहरूलाई वादा गर्नु सक्दैनौँ कि त्यो यस्तो गरिदिन्छु उस्तो गर्छु कि, किनभने त्यो पहिला त हाम्रो त हुनु पऱ्यो नि त, एउटा सोर्स हुनु पऱ्यो नि त है, त्यो सोर्स हाम्रोमा क्रिएट छैन। अब अहिले चारैपट्टि नै यो समस्या छ, हुनसक्छ त्यो मान्छेले भन्ला मेरो त 3-5 लाखको बिल्डिङ गयो, गभर्मेन्टले त मलाई त 50,000 मात्रै दियो, त्यो त एउटा एउटा इमिडिएट रिलिफ हो नि त होइन। अब उनीहरूले पनि त्यो क्लेम चाहिँ नगरोस् कि मेरो यति गयो त्यो म एउटा जिपीबाट चाहिँ यति दिनुपर्ने होइन, एउटा लमसम एउटा राखेको हुन्छ नि त होइन, त्यो प्रकारले नै अब डिस्ट्रिब्युट हुन्छ, गभर्मेन्टको एउटा हुन्छ नि त एउटा लमसम एउटा कुनै एउटा इमिडिएट रिलिफको लागि, अन्त त्यो चाहिँ तर हामी चाहिँ बराबरी पुगोस् है त्यो भन्ने कुरा, अन्त गाउँ समाज सबै लागि परेको छौँ हामी, त्यहाँदेखि हामी चाहिँ कुन प्रकारले उनीहरूलाई अलिकति एस्योरेन्स दिनु सक्छौँ होइन परेको खण्डमा, त्यो भनेर सबैलाई चाहिँ त्यहाँदेखि क्युआरटी टिम छ हाम्रो यहाँनिर गाउँकै पनि छ, मानेदी बजारको छ, जो चाहिँ अब क्विक रेस्पोन्स टिम भयो, उहाँहरूले दिनरात लागेर काम गरिरहनु भएको छ, अहिले पनि उहाँहरू हुनुहुन्छ हो। त्यहाँदेखि यो बाटोलाई चाहिँ अलिकति हेभी गाडी नजाओस् भनेर ट्राफिकसँग कन्ट्याक्ट गरेर अहिले पुलिसहरू दुईजना आएर यहाँनिर ड्युटी दिनु हुँदैछ हो। अन्त हामी यो म चाहिँ यो पनि भन्न चाहन्छु कि कुनै पनि मान्छेले हेभी गाडी छ भने चाहिँ प्लिज मान्छे छ भने उतारेर है, सामान छ भने चाहिँ पहिल्यैदेखि नै एउटा अलिकति उतारेर पारी लगेर त्यो जुनलाई चाहिँ एभोइड गरेर गरिदिनु भने सब राम्रो हुन्छ। मान्छेलाई पनि हर मान्छेलाई बुझाउनु सम्भव छैन, सबैले भन्छ हामीलाई तल किन रोकेन भने, हाम्रो एरिया यहाँ चाहिँ हामी यहाँ एनबोल चाहिँ हामी त सुकनामा गएर त लु गाडी नजा भन्न सक्दैनौँ नि त, त्यो त मैले सभासदलाई पनि भनेको थिएँ हेर्नुहोस् तपाईँले त्यहाँबाट गरिदिनुहोस् भने, उहाँ पनि अब चुनबडीमा एकदमै त्यो सिफ्टिङकै उयसमा हुनुभयो हो। अन्त हिजो त्यो प्रकारको अलिकति घाजा कुचु पनि भयो कि कतिवटा गाडी आएछ, अन्त हामीले पनि हेर सब्जी तिमीहरूले बरु बोकेर पारी लैजाऊ त्यहाँदेखि गाडीमा लैजाऊ केही छैन है, मान्छे पनि पुरै भरेछ उनीहरू पनि उत्रेर जाऊ, किनभने यो खतरा छ नि त, त्यो पनि गयो भने यहाँ त काला पानी एकदम कुनै कनेक्सनै छैन, कन्ट्याक्ट कुनैसँग हुँदैन। अब यहाँ यत्रो टिस्टा हाम्रो 7 संसद छ, 4 टिस्टेट छ बुझ्नुभयो त, यत्रो पपुलेसनको भोलिको दिनमा कुनै पनि उयो हुन्छ, अन्त हाम्रो त कहीँ जाने उयो हुँदैन। त्यो भएर चाहिँ विशेष गरेर हाम्रो जनसाधारणले हाम्रो यो सम्पूर्ण दार्जिलिङकै भनौँ न जति पनि अब गाडीहरू चलाउनुहुन्छ उहाँले चाहिँ अलिकति बुझिदिनुहोस् कि यो सिचुएसनलाई बुझेर चाहिँ अरू तपाईँहरू अरू पनि रोडहरू छ है त्यहाँ त एउटा गइदिने कोसिस गरिदिनुहोस् भन्ने चाहिँ म चाहन्छु।